मरिसका आएर मसँग पनि बोल्थ्यो, मस्किन्थ्यो, उसँग पनि मस्किन्थ्यो। जस्तो कन्डम किन जान नसक्ने, गएपछि बोल्न नसक्ने हुन्छ नि, म त्यस्तै थिएँ। म जेन्स भइदियो भने चाहिँ ल एकचोटि गएर आँट गरिहालौँ जस्तो लाग्थ्यो नि, केटी त्यहाँ छ भने त ओहो अब के गर्ने होला, बरु किन्दिनँ भनेर पारिबाटै फर्केर जाने। त्यो लाइक हो मेरो मैले मेरो रियल लाइफमा जुन मैले त्यहाँ क्यारेक्टर जुन त्यो एउटा त्यो सिन चाहिँ मेरो लाइफमा घटेकै हो। म भरिदिन्छु कि छैन त्यो पनि भनिदिएको छु, कहिले भरिसरी ब्रेक गरेँ त्यो पनि भनिदिएको छु मैले। म प्यासीहरूलाई कुवासम्म डोडियाउने काम गर्छु, मैले के वाच गरिहाल्छु, यो भर्जिनहरूलाई चाहिएको सामान हो। अब हामीले फिल्म बनाएको यो पहिलोपल्ट सेक्स साइकोलोजीमा गरेको कमेडी वेस सिनेमा अब लागे पछाडि पनि माउथ पफ सिनेमाले जान्छ भन्ने हाम्रो एक्सपेक्टेसन छ, र ओभरअल टुरहरू गरेर अहिले क्युएफएक्सहरूको सिनेमा हलहरूमा र अरू मल्टिप्लेक्सहरूमा पनि लागेको छ। र प्रेसको सबैको हामीले पहिलेदेखि नै तपाईँहरूको सहयोग पाइरहेको छौँ, र रिलिज पछाडि पनि तपाईँहरूको सहयोगको अपेक्षा गर्छौँ। थ्याङ्क यू। नमस्कार, म भोला सापकोटा कलाकारको रूपमा छु, भोलिदेखि सिनेमा लाग्दैछ त्यही। नमस्कार, म कमल बडी नेपाल, मिस्टर भर्जिनमा वान अफ द क्यारेक्टर, भर्जिन भनौँ मेरो क्यारेक्टर होइन। जस्तो योभन्दा अगाडि पनि अब यहाँलाई हामीले हरेक कुराहरू जानकारी गराइसकेका छौँ, हामीले भर्खरै पनि बाहिरको टुर सकेर आएका छौँ, पोखराबाट सुरु गरेर बुटबल चितवन हुँदै हामी बिर्ता मोडसम्म पुगेर आयौँ, र त्यहाँ पनि त्यही खालका जिज्ञासाहरू, यहाँले जस्तो खालको जिज्ञासा राख्नुहुन्छ उहाँहरूको जिज्ञासा पनि त्यही हो, सम्भवतः हामीले त्यो जिज्ञासालाई पुरा गरेका छौँ। अब अर्को जिज्ञासा चाहिँ के हो भने फिल्म कस्तो चल्छ कस्तो चल्दैन भन्ने कुरा हो, त्यो चाहिँ हलमा गएर अडियन्सले हेरिसकेपछि उहाँहरूले जुन खालको प्रतिक्रिया दिनुहुन्छ त्यो हिसाबले फिल्म अगाडि बढ्ला। अब हल कति पाउने भन्ने कुरा हामी कलाकारले भन्ने कुरा होइन, त्यो चाहिँ जो उहाँसँग त्योसँग सम्बन्धित हुनुहुन्छ उहाँहरूले बोल्नुहुन्छ। यहाँहरूलाई यदि कुनै जिज्ञासा छ भने अझै पनि भन्नुहोस्, हामी त्यसलाई सकेसम्म चाहिँ त्यसको उत्तर दिन चाहन्छौँ। नमस्कार सम्पूर्णलाई, म मिस्टर भर्जिनको रोजी, एन्ड थ्याङ्क यू सो मच सबैजना आइदिनु भयो। फिल्म भोलिबाट लाग्दैछ त्यही हो। थ्याङ्क यू। नमस्ते, म गौरव पहाडी। हामीले कमलले भने जस्तै अब आउट अफ भ्यालीको टुर सकाएर आयौँ, परिचयको बारेमा कुरा गर्नुपर्दा हामीले आउट अफ भ्यालीमा भन्ने गरेका थियौँ, तिनजना भर्जिन केटाहरूको कहानीमध्ये जेठो भर्जिन उहाँ, माइलो भर्जिन म, अनि कान्छो भर्जिन खोइ आज पनि केही विशेषको कामले गर्दा उपस्थित हुनु पाएन। र सबैभन्दा एकदम भन्न मन लाग्थ्यो, जुन मिस्टर भर्जिनलाई तपाईँले जुन सपोर्ट र माया दिनुभएको छ एकदमै म खुसी छु पर्सनली म आफ्नो हिसाबबाट भन्नुपर्दा चाहिँ, र यही सपोर्ट रिलिज पछि पनि भइरहोस्। अब त्यही हो, हामीले गर्नुपर्ने भन्नुपर्ने सबै भइ नै सक्यो, अब भोलिबाट मुभी रिलिज हुँदैछ होइन, लेट्स होप फर द बेस्ट। थ्याङ्क यू। नमस्कार, म रविन्द्र झा, म मिस्टर भर्जिनमा प्यासी मोहनको क्यारेक्टर लिएर भोलिबाट हलमा आउँदैछु। नमस्कार सबैलाई, म विशारद बस्नेत, यो फिल्मको डिरेक्टर र वान अफ द प्रड्युसर। यो न फर्स्ट प्रेस मिटबाट नै तपाईँहरूलाई भेट्दै आएको छु, र सबभन्दा पहिले त हाम्रो मिडिया जति पनि कर्मी हुनुहुन्छ त्यसलाई थ्याङ्क यू कि तपाईँहरूले मिस्टर भर्जिनलाई एउटा डिफ्रेन्ट लेभलमा सपोर्ट गरिदिनु भएको छ, र सपोर्ट गर्दै यहाँसम्म आइपुग्यौँ हामीहरू। पुसमा हामीले जाडोमा फिल्म सुट गरेर अब रिलिज भोलि छ फाइनल। धेरै बोल्न चाहदिनँ फिल्मको बारेमा, फिल्म अब भोलि सो पनि हुन्छ, हेर्नुहोस् होइन, जसै सपोर्ट गरिराख्नु भएको छ सपोर्ट गर्नुहोस्। फर्स्ट टाइम नेपालमा फर्स्ट सेक्स कमेडी फिल्म बनेको छ, धेरै जिज्ञासाहरू छन् अडियन्सलाई पनि तपाईँहरूलाई पनि होइन, सेन्सरलाई पनि, हामीलाई सेन्सरले ए सर्टिफिकेट दिएको छ, सो हामीलाई चाहिने अडियन्स नै एडल्ट अडियन्स हो यो फिल्मको लागि, सो केही पनि प्रब्लम छैन। हल अब सबै ठाउँमा, अब क्युएफएक्समा आउट अफ भ्याल्यु फिल्म सबै ठाउँमा लागिराखेको छ, अनलाइन सबैको बुकिङ ओपन भइसकेको छ, सो थ्याङ्क यू एभ्रीबडी फर कमिङ होइन। भोलि अब भाद्र 1 गते स्वर्गद्वार जाने दिन भन्दैछौँ, कतिलाई स्वर्गद्वार ट्यागलाइन के हो भन्ने कुरा चाहिँ अब भोलि थाहा हुन्छ। हजुर नमस्ते, म मिस्टर भर्जिनको निर्माता, अब धेरै कुराहरू त हाम्रो साथीहरू आइसक्यो, म बढी त केही पनि भन्दिनँ मुभीको बारेमा, तपाईँहरूले पहिले नै धेरै जानकारी दिइसक्नु भएको छ, र यति हो तपाईँहरूको डिमान्डदेखि नै जुन किसिमको माया र सहयोग रहँदै आएको छ र अहिले पनि रहेको छ, र मुभी रिलिज पछाडि पनि रहनेछ भन्ने विश्वास दिएको छु। नमस्ते।
अब भोलिका फिल्म रिलिज हुँदैछ सोजहरू पनि पाउनु भएको छ, अरू नेपाली फिल्मभन्दा तपाईँहरूलाई केही सो गरिरहेछ, उत्तेजना कहाँ कतिसम्म छ तपाईँ? त्यही त होला नि होइन टाइटल अनुसार होइन अफकोर्स हामी एक्साइटेड नै छौँ। र अर्को इन्ट्रेस्टिङ लागेको पार्ट चाहिँ हामीले जब आउट अफ भ्याली टुर गरेका थियौँ र हाम्रो सानो एउटा रोड सो टाइपको पनि थियो र त्यो गर्ने दौरानमा जब हामी स्टेजमा चढेर अडियन्ससँग फेस टु फेस इन्टरेक्ट गर्ने हामीले मौका पायौँ र उहाँहरू एक्साइटेड भएको देखेर हामीलाई पनि त्यो उत्तेजना बढेर आएको छ। र अहिले तपाईँले भने जस्तो गरेर अरूहरूको भन्दा मलाई एक्ज्याक्टली मलाई त्यो थाहा थिएन तर अरूहरूभन्दा अलिक बढी सोच हामीलाई छ भने चाहिँ त्यो अलिकति हामीलाई प्लस पोइन्ट हो, केही हिसाबमा हामी राम्रो छौँ कि जस्तो लाग्यो त्यसैले होला। मरिसकाजीले अब अघि तपाईँहरूको फिल्मलाई एडल्ट सर्टिफिकेट दिएको छ होइन, एडल्ट हुन्छ नि हुँदा कुनै त्यस्तो रिग्रेट फिल भएको छ कसरी बताउनु? नट एट अल, छैन भनेपछि जस्तो एकदम नर्मलै क्वेसन भयो होइन, सुरुमा तपाईँलाई एकदम नर्मल लागेर नै फिल्म खेल्नु भयो, अब रिलिजको मुखसम्म आउँदाखेरि चाहिँ तपाईँलाई त्यो खालको खालको एक्साइटमेन्ट भयो अनि अलिकति नर्भसनेस भन्नु कसले भएको छ? एक्साइटेड जस्ट लाइक मेरो फर्स्ट मुभी आउँदाखेरि त्यो हुन्छ नि हो मुभी आउँदैछ के हुन्छ कस्तो हुन्छ भने बटरफ्लाई इन माई टमिज बिहानदेखि आज म इन्टरभ्युजहरूमा पनि हेरिरहेको छु, स्टिल अनगोइङ प्रोसेस छ, सो एक्साइटेड भएर नै हो, अझ सक्दो प्रमोसन गर्ने तर्खरमै छौँ आजसम्म पनि होइन, एन्ड त्यस्तो रिग्रेट केही पनि छैन, सिन्स डे वान अलवेज ह्याप्पी विथ माई वर्क, ह्याप्पी भएर नै गरेको हो, होइन भने गर्दै गर्थिनँ होला, रिग्रेट हुने काम गर्नु हुँदैन र गर्दिनँ पनि। यो टिममा अब दाई र मरिसकाजी नै अलिक सिङ्गलदेखि लगभग अरू सबैजना इङ्गेज हुनुहुन्छ होइन टिममा काम बिसार जीवन हुनु कहाँ हुनु इङ्गेज हुनुहुन्छ विजय पनि सिङ्गल नै हामी सबै सिङ्गल नै छौँ यहाँ पियर भनेर छुट्टिँदैन त्यो हामी तिनजना क्यारेक्टर तिनजना चाहिँ मिस्टर भर्जिन हो तिनजना चाहिँ को यात्रा हो उनीहरूको चाहिँ उनीहरूले यौनप्रतिको सोच उनीहरूले कसरी यौनलाई कसरी लिन्छन् अनि उनीहरूको चाह के हो त्यो चाह पुरा गर्ने एउटा यात्रा हो यात्रामा भेटिने रोजी पात्र हो त्यो भए रोजी पात्र उता पात्र यता पात्र सबैसँग मरिसकाको क्यारेक्टर चाहिँ सबैसँग कनेक्टेड छ होइन सबैसँग कनेक्टेड नै छ र मरिसकाको मात्रै होइन सबै इन्डिभिजुअल क्यारेक्टर नै एकअर्कासँग फिल्ममा इन्ट्रेक्ट भइराखेको छ जस्तै अब कमलले भनेको हिसाबले र फिल्ममा पनि तिनजनाको जर्नी हो यो फिल्म तिनजना मिड थर्टिजको केटाहरू जसले कहिले पनि सेक्सुअल एक्सपिरियन्स गरेको छैनन् जीवनमा त्यसले गर्दाखेरि धेरै हडल्स आएको छ होइन त्यसले अनि उनीहरूको आफ्नो एउटा जर्नी स्टार्ट गर्दाखेरिको जर्नी हो कम्प्लिट फिल्म वान नाइटमा फिनिस हुन्छ हाम्रो होइन वान नाइट स्टोरी हो यो र त्यस बाँकी अब रोजीको क्यारेक्टर कमलसँग पनि कनेक्ट हुन्छ भोलासँग पनि कनेक्ट हुन्छ पछि गएर रविन्द्रसँग पनि कनेक्ट हुन्छ सबैसँग कनेक्ट भइराखेको छ। सो गोइङ ब्याक टु यर क्वेसन के थियो क्वेसन कम्प्लिट हुन पाएन तपाईँ दुईजना सिङ्गल हुनुहुन्छ प्रमोसनमा पनि देखिरहेको थियो दुईजनाको फोटो चाहिँ एकदम राम्रो राम्रो आइरहेको थियो अहिले पनि गर्दाखेरि त्यहाँ सिट खाली राख्नु भएको थियो होइन तपाईँहरू टिमको चाहिँ के छ चाहना गौरवजी र मरिसकाजीको होइन यस्तो पाले पालो त त्यसको लागि के भन्छ भने संसारमा सबैभन्दा ठुलो कुरो मान्छेको मन हो होइन मन मिलो भने त्यो नमिल्ने कुरो केही पनि कुनै आपत्ति छैन हामी यसै पनि यौन मनोविज्ञानमाथि फिल्म गरिरहेका छौँ होइन मान्छेले एकले अर्कोलाई मन पराउँछ स्वाभाविक हो प्राकृतिक कुरा हो तपाईँले पनि कसैलाई मन पराउनुहुन्छ होइन उसले पनि कसले गोरुलाई मन पराएर गोरुले पनि यता मन परायो भनेदेखि हामीलाई कुनै आपत्ति छैन होइन सुटिङमा त सँगै साथी हौँ हामी चाहिँ होइन त्यो एक्टिभिटिज भन्ने कुरो त के हो भने मरिसका आएर मसँग पनि बोल्थ्यो मस्किन्थ्यो उसँग पनि बोल्थ्यो मस्किन्थ्यो मस्किने भनेको हाँस्थ्यो भनेको मस्किने भन्ने त अब यहाँ यही छ जस्तो हामी के सोध्छौँ भने मस्किने भन्ने बित्तिकै मस्किनेलाई चाहिँ अर्को अर्थको रूपमा बुझ्छौँ नि होइन त्यो होइन कमललाई प्रब्लम छ कि छैन भनेर सोध्यो क्या उसले मलाई त के छ भने कसैको मन चाहिँ दुखाउनु हुँदैन यो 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 हिसाबमा अब जसको मन जहाँ मिल्छ त्यहाँ जान पाइन्छ त्यहाँ खेल्न पाइन्छ एकदम मजाले खेल्न पनि पाइन्छ मन मिल्ने सम्भावना के छ हजुर तपाईँको रिलेसनसिप सिङ्गलै भनेर आइरहेको छ अफकोर्स सिङ्गलै हो नि
तर होइन हामी एकदम मिल्ने साथी हो, तर अब तिमीले जुन हिसाबमा तिमी जान खोजिरहेको छौ होइन त्यहाँ मैले चाहिँ अहिले सोचेको छैन। नत्र अब के हाम्रो भेटघाट भनेको सुटिङ बेलामा भएको थियो, अहिले प्रमोसनमा भेटघाट भएको त्यही हो। सो अहिलेसम्म हामी वी आर गुड फ्रेन्ड्स, तर तिमी जुन ठाउँमा तिमी जानु खोजिरहेको छौ दाइहरू सबै सिनियर दाइले भन्नुभयो त मन मिल्यो भने के थाहा, तर अब अहिलेसम्म त्यस्तो भएको छैन। लाइन के अरे रेड छ कि ग्रिन छ, ए सिग्नल के आयो, कुन बत्ती बल्ब, कुन बत्ती बल्ब रहेछ होला, यलो रे के मिस्टर भर्जिनको एकदम राम्रो अब सबै कुरा अहिले नै भनिदिएपछि त हाम्रो टिकटै सेल हुँदैन मित्र, त्यसको लागि तपाईँले हेर्नुपर्छ। तर यस्तो सेक्स साइकोलोजीमा हुँदाखेरि पनि सेक्स मात्रै छैन, समाजको पात्रहरू हो सबै होइन। तपाईँले मेन स्टोरी हाम्रो बेस नै थमेलमा छ, थमेलमा जुन जुन पात्र तपाईँले ऱ्यान्डमली हेर्नुहुन्छ त्यो पात्रलाई राखेर बनाएको स्टोरी हो र फुल्ली इन्टरटेनमेन्ट फिल्म हो। सोसल मेसेज धेरै त्यस्तो मलाई लाग्छ कि जसलाई लिने मान्छेले सोसल मेसेज लिएला, तर हामीले बनाउँदाखेरि चाहिँ पुरा कम्प्लिटली इन्टरटेनमेन्ट फिल्म बनाएको छ र समाजको क्यारेक्टर्सलाई लिएर बनाएको छ। अनि लुकाउने कुरा भनेपछि अब स्टोरी त डेफिनेटली अब स्टोरी खुलेर अहिले भन्न पनि मिल्दैन, स्टोरी त अब जसले फिल्म हेर्छ त्यसलाई नै थाहा हुन्छ। अहिले चाहिँ यति मात्रै भन्न सकिन्छ, तिनजनाको जर्नी होइन, जहाँ रोजी र प्यासी मोहन जस्तो मान्छेहरू भेटिराखेको हुन्छन्, हाम्रो अरू अरू क्यारेक्टरहरू पनि छन्। मैले यसमै सोधिहालेँ ल, फिल्म यौन मन विज्ञान सम्बन्ध छ, त्यस्तो कुन्ठाको कुरा आयो, त्यसपछि कुन्ठा बढ्दै जाँदा रेप यसको पनि कुरा आइरहेको छ, तपाईँहरूलाई स्क्रिप्ट चित्त बुझेर तपाईँहरूको क्यारेक्टर चित्त बुझेर फिल्म खेल्नु भयो, भोलिदेखि रिलिज हुँदैछ, तपाईँहरू आफै चाहिँ आफ्नो यौन मनोविज्ञान सेयर गर्न सक्नुहुन्छ कि सक्नु नसक्ने फिल्म नै खेल्दैन थियो नि सकिन्छ नि भनेदेखि सर्टकटमा केही त्यस्तो तपाईँलाई हिस्किताहरू छैन म भन्छु होइन यौन मनोविज्ञान सेयर गर्ने कुरा होइन यो मुभी खास कन्टेक्स यसमा अब त्यही तिनजना लिड हाम्रो क्यारेक्टर्सहरू तिनीहरू त्यो आफ्नो तृष्णा मेट्न अथवा आफ्नो डिजायर मेट्नको लागि जाँदाखेरि कन्टेक्स्ट चाहिँ त्यस्तो भेटिन्छ जहाँ उनीहरूले बोलेका शब्दहरू सिङ्गल मिनिङ लागे पनि त्यो कन्टेक्स्ट चाहिँ डबल मिनिङ लाग्छ, त्यो कुवाकै कुराहरू होइन, प्यासी मोहनजीले अब मलाई कुवामा पुरा भनेको कुराहरू चाहिँ कन्टेक्स्ट एकदम इभेन्टफुल सिनेमा छ, त्यसमा अब पहिलेकै आर्टिस्टले एउटा मिन गरेर भनेको हुन्छन्, त्यसमा मेन कमेडी अफ एरर छ यसमा जुन कमेडी गर्दाखेरि, र इभेन्टफुल छ, एक रातको कहानी भएको हुनाले एउटाबाट अर्को इभेन्ट अर्कोबाट अर्को इभेन्ट त्यसमा त्यसमाथि कन्फ्युजन त्यस्तो खालको छ। अब डाइरेक्टली त सिधा भन्यो भने छाडा हुन्छ, छाडा हुन्छ, त्यसलाई हामीले घुमाएर दोहोरो अर्थको रूपमा प्रयोग गरेका छौँ, तर फिल्मभित्र कुनै पनि खालका त्यस्ता एकदमै हेर्नै नसक्ने इन्टिमेट दृश्यहरू छैनन् होइन, एउटा यात्रा छ, त्यो यात्रामा उनीहरूले त्यो यात्राले तपाईँलाई रमाइलो गराउँछ त्यति हो। कस्तो कस्तो खालको भनेको हाम्रो जीवनमा मेरो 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 क्यारेक्टरको हिसाबले कुरा गर्नुपर्छ या सायद मेबी त्यही त त्यसैले मैले त्यहाँ रिलेट गर्न खोजिरहेको, सायदै मलाई चाहिँ अलिक केही वर्ष अगाडिसम्म जुन जस्तो ट्रेलरमा पनि देखाइएको छ, पर्सेन्टमा मेरो मात्रै कुरा गरौँ होइन दाइहरूको, जस्तो कन्डम किन्न जान नसक्ने, गएपछि बोल्न नसक्ने हुन्छ नि, म त्यस्तै थिएँ, म झन् अब जेन्स भयो भने चाहिँ ल एकचोटि गएर आँट गरिहालौँ जस्तो लाग्थ्यो नि, केटी त्यहाँ छ भने त ओहो अब के गर्ने होला, बरु किन्दिनँ भनेर पारीबाटै फर्केर जाने, त्यो लाइक हो मेरो मैले मेरो रियल लाइफमा जुन मैले त्यहाँ क्यारेक्टर जुन त्यो एउटा त्यो सिन चाहिँ मेरो लाइफमा घटेकै हो। र अर्को कुरा तिमीले जुन योभन्दा पहिला सोधेको थियो तपाईँहरू त्यस्तो खुलेर कुरा गर्नुहुन्छ या त्यस्तो गर्नुहुन्छ, सबैजनाले याद गर्नुभएको होला पर्सन म मेरो मात्रै कुरा छु, जस्तो क्वेसन आएछ मैले त्यस्तै एन्सर दिएको छु, मैले अहिलेसम्म मेरो हुन्छ नि कतिपयले मलाई मेरो साथीहरू कतिले मलाई फोन गरेन भने कि यो यो भन्नुपर्छ तँलाई ए किन भनेको अब त्यसमा लुकाउनुपर्ने कुरा के छ र भने कि सो त्यो मैले पर्सनली मेरो हिसाबमा चाहिँ मैले कसैलाई म भर्जिन छु कि छैन त्यो पनि भनिदिएको छु, कहिले भर्जिन ब्रेक गरेँ त्यो पनि भनिदिएको छु, मैले आइएम लाइक ओपन बुक, मैले तपाईँहरूसँग चाहिँ मैले केही पनि कुरा लुकाएको छैन मैले, होइन त्यो लास्ट लास्टसम्म गएर नाम जस्तै हुन लागेको छु, तर तर अब खासमा प्यासी मोहन किन हो भनेदेखि किनकि म एउटा ट्याक्सी ड्राइभर हुन्छु, मलाई सबै कुरा ठमेलको थाहा हुन्छ,
कस्ता मान्छे आउँछ त्यहाँ कस्तो ग्राहक आउँछ किनकि सबैसँग म वाकिफ हुन्छु त्यही भएर अब प्यासी मोहन त मेरो खासमा नाम रहन्छ के ओरिजिनल नाम अर्कै रहन्छ के तर मलाई चाहिँ म समथिङ यस्तै अलि अहिले म बिर्सिरहेको छु तर ठमेलका मान्छेहरूले मलाई चाहिँ प्यासी मोहन भनेर बोलाउँछ किनभनेदेखि अब त्यसमा भनाइ नै छ म प्यासीहरूलाई कुवासम्म डोडियाउने काम गर्छु अब ट्याक्सीमा मेरो मिटर पनि चलोस् अब यो भर्जिनहरू भेट्दाखेरि जतिखेर यो भर्जिनहरू मैले के वाच गरिहाल्छु यो भर्जिनहरूलाई चाहिएको सामान हो अब मैले चाहिँ यिनीहरूलाई बोकेँ भने मेरो मिटर पनि चल्छ त्यो हिसाबले म त्यो हिसाबले उनीहरूलाई चाहिँ बेकुप बनाइरहेको हुन्छु तर लास्ट लास्ट गएर म पनि भर्जिनको छेउछाउ पुग्न लागे हुन्छु र फिल्म इन्ड भइदिन्छ हिम्मत भन्दा नि यस्तो जेनरली इट्स नट ओन्ली अबाउट मुभी मुभीको मात्र कुरा होइन जेनरली लाइफमै पनि म एकदम यङ एजदेखि चाहिँ आई अलवेज लभ च्यालेन्जिङ माइ सेल्फ होइन म सानो उमेरमा बाहिर गएँ त्यहाँ पढाएँ पढेँ नेपाल आएँ मोडलिङ एक्टिङमा लागेँ लाइक मेरो सात पुस्ता कोही होइसिन थिएन आई मिन द्याट इज अल्सो इट्स सेल्फ एउटा बताउँछ होला सायद भन्छ होला मेरो बारेमा होइन अनि अर्को हजुरको क्वेसन मैले करेक्सन गर्न चाहेँ मेल ओरिएन्टेड लाइक मेलको जमातमा काम गर्दा कस्तो फिल भयो भने कस्तो छ नि कन्टेन्टले मागेकै त्यही थियो इट वुड ह्यापन फिमेल ओरिएन्टेड मुभी पनि फिमेलको जमातमा पनि काम गर्थ्यो होला सो मैले त्यो मेलसँग काम गर्दा मलाई कस्तो फिल भयो भन्दा पनि इन पर्सन हरेकजनासँग चाहिँ काम गर्दा मैले कस्तो अनुभव बटुले के सिक्न पाएँ र रमाइलो कुराहरू पनि छ होइन अफ द क्यामेरा पनि हामी एकदमै रमाइलो गर्थ्यौँ त्यो सबै चाहिँ मेमोरिज एकदम प्रेसियस फर लाइफ टाइम रहनेछ त्यो कुरा चाहिँ वाट इट म्याटर्स हजुर कता जाँदैछ बुझिरहेको हेर्नु सबैजनाको फेस हेर्नु यति ज्ञानी इनोसेन्ट हुनुहुन्छ कोही त्यस्तो फाइदा उठाउने खालको त कोही पनि हुनुहुन्न तर तर होइन यसो फाइदा उठाउने नउठाउने भन्दा पनि आफूमा डिपेन्ड गर्छ एकदम रमाइलोसँग हामीले काम गऱ्यौँ रमाइलो भयो